मेरो यो फोक्सो सासको नली छेडेर गएको पछाडी अनि यस्तो हातहरूमा खुट्टामा थुप्रो ठाममा थियो पछाडी गोलीमा गोली अनि हामीले बिहान उज्यालो हुँदाहुँदै लगभग 50 मिटरको दुरी ढोकाबाट छिर्नुपर्ने थियो र त्यतिखेर हामी चारजना पसेका थियौँ त्यहाँ चाहिँ अरू फोर्सहरू पनि लगाएर राखेको तयारी गरेको पछि हामीले थाहा पायौँ तपाईँको आर्ग चाहिँ कुन ठाउँ त्यो बाटो थियो नि हाम्रो आर्ग मुख्य गरी माखलो साइडबाट थियो र त्यो एकदम नजिक आउने अनि त्यसपछि उसले फायर गर्ने अलि क्षति बनाउने भागिहाल्ने त्यस्तो हेली नजिक आउने फट्ट जाने त्यस्तो थियो फर्किने बेलामा साथीहरू घाइतेहरू उहाँले एकजना मैले एकजना बोकेर हामी आफैले पनि घाइते बोक्नुभयो बोक्नुभयो उहाँले बोक्नु भएको थियो चारैतिरबाट चाहिँ आर्मीहरूले पैदल गस्ती आएर घेरिसकेको छ खोलाको तिरैतिर हेरीले चाहिँ बम वर्षा गरिराखेको छ एकजना घाइते डोकोमा बसिराख्नु भएको छ बाँच्छु जस्तो लागेको थियो सर त्यति बेलामा त्यतिखेर चाहिँ सर यहाँलाई हाम्रो टप नेपाली टिममा स्वागत छ धन्यवाद यहाँहरूको टिमलाई पनि अहिले पछिल्लो समयका दिनहरू कसरी बितिराख्नु भएको छ सर अहिले पछिल्ला दिनहरूको भन्नै पर्दाखेरि सेना समायोजनपछि अहिले हाम्रो वास्तवमा भन्ने हो भने हामीले नसोचेको हामीले कल्पना नगरेको जीवन हामीले बिताइरहेका छौँ र हाम्रो जुन दिनचर्याहरू छन् त्यसमा चाहिँ अहिले अलिकति जुन हामीले पहिला कल्पना गरेका परिकल्पना गरेका थियौँ कल्पनाहरू गरेका थियौँ अहिले चाहिँ भिन्न रूपमा गुज्रिराखेको छ र दर्दनाक र पीडादायक स्थितिमा अहिले हामी हाम्रो दिन गुजाराहरू चलिरहेका छौँ तपाईँ जनयुद्धको तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धको एकजना जनमुक्ति सेना र एकजना घाइते योद्धा पनि होइन हजुर 10 वर्षे जनयुद्धमा मुख्य गरी चाहिँ अब हामी त्यतिखेर पार्टीले दिएको निर्देशन पार्टीको सिद्धान्त र विचारमा र जनताप्रतिको जुन आस्था हामीले बोकेका थियौँ र महत्त्वपूर्ण त्यतिखेर हामीलाई दिएको निर्देशनहरू हामीले गम्भीरतापूर्वक पुरा गऱ्यौँ र त्यसपछि अब हामीले 10 वर्ष जनयुद्धमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुपर्ने थियो थुप्रै जिम्मेवारीहरू बोक्दै र थुप्रै मोर्चाहरूमा लड्दै थुप्रै जनताको कामहरू जुन आस्थाहरू थियो जुन विचारहरू पार्टीले बोकेको थियो त्यो हामीले महत्त्वपूर्ण 10 वर्ष जनयुद्धमा हामीले महत्त्वपूर्ण तरिकाले निर्वाह गऱ्यौँ त्यही सिलसिलामा घाइते हुनुभयो हजुर त्यही सिलसिलामा बेनी मोर्चामा हामी जुन 2060 सालको बेनी त्यो नेपालको लगभग भीषण नै भन्नुपर्छ त्यो युद्ध चाहिँ नेपालको ठुलो नै युद्ध थियो र हामीले त्यतिखेर त्यो बेनी लगभग हामीले सबै कब्जा नै गरेका थियौँ र हामी त्यतिखेर मेरो जिम्मेवारी बिहान उज्यालो भइसकेपछि त्यो जुन जिम्मेवारी थियो पार्टीले कमान्डरहरूले जुन निर्देशन दिनुभएको थियो त्यही अनुसार हामी लड्दै जाँदाखेरि बिहान उज्यालो हुँदाखेरि बिहानको समयमा अब थोरै त्यो अलि जटिल थियो लडाइँ पनि अलि भीषण थियो हामीले बिहान उज्यालो हुँदाहुँदै लगभग 50 मिटरको दुरी ढोकाबाट छिर्नुपर्ने थियो र त्यतिखेर हामी चारजना पसेका थियौँ पहिलो म गएको थिएँ अनि मलाई गोली त्यसपछि मोटारहरूले अब घाइते भयो र म त्यहीँ उसमा गेटमै ढलेँ त्यसपछि दुई तिनजना अरू साथीहरू जानुभएको थियो उहाँहरू पनि ढल्नुभयो अनि त्यसपछि बिहानको समयमा त्यहाँबाट कमान्डरको निर्देशन भयो र हामी सबैजना ब्याग पायौँ म केही समय अगाडि फर्किन चाहन्छु सर त्यो बेनी मोर्चा जानुभन्दा अगाडिको समयतिर फर्किन चाहन्छु त्यति बेलामा तपाईँको जिम्मेवारीको हिसाबले कार्यक्षेत्र चाहिँ कुन ठाउँमा थियो सर हाम्रो 4थो ब्रिगेड थियो त्यसको नेतृत्व हाम्रो प्रतीक्षा
अधिकारी एम बहादुर अधिकारीले गर्नु भएको थियो हजुर त्यसको मुख्य कमान्डर हाम्रो पासाङ हुनुहुन्थ्यो अहिलेको उपराष्ट्रपति उहाँको नेतृत्वमा थियो र कमिसार चाहिँ कमरेड विप्लवले गर्नु भएको थियो र त्यो लडाइँको कुन जिल्लामा खट्नु भएको थियो तपाईँहरू त्यो बेलामा हामी त्यतिखेर पूर्व पश्चिम हजुर जता वार हुन्छ हाम्रो कार्यक्षेत्र त्यहीँ नै थियो हामी मुख्य गरी जनमुक्ति सेनाको मध्य कमान पश्चिम कमान पूर्वी कमान तीन कमानमा विभाजन थियो हामी चाहिँ मध्य कमानमा थियौँ त्यतिखेर मध्य कमान अन्तर्गत चौथो ब्रिगेडमा कार्यरत हामी जनमुक्ति सेनाको म त्यतिखेरको मेरो हैसियत प्लाटुन सह कमान्डर थियो तयारी कुन कुन ठाउँहरूमा भयो सर बेनी मोर्चाको लागि सैन्य अभ्यासहरू सैन्य अभ्यास त हामीले पहिला नै अब लगभग हामी बाटामा हिँड्दै नै हाम्रो तयारी हुन्थ्यो हाम्रो बिहान बेलुका हामी हाम्रो जतिखेर पनि तयारी हुन्थ्यो हामी चाहिँ लगभग त्यस्तै तयारी भन्ने हुने थिएन जहाँ आदेश हुन्थ्यो त्यहाँ हामी जान्थ्यौँ त्यसको पनि तयारी चाहिँ अब एक डेढ महिना अगाडि नै तयारी थियो त्यो र त्यो तयारी चाहिँ हाम्रो रोल्पाकै एउटा गाउँमा भएको थियो अहिले त्यो हामीले त्यो जङ्गलमा थियो गाउँ पनि थिएन त्यहाँबाट हामीलाई म्याप ब्रिफिङ भएको थियो थाहा थियो सर हामी बेनी जाँदैछौँ भन्ने कुरा हामी लगभग कमान्डर लेभलमा चाहिँ कमान्डर लेभलमा थाहा थियो हामीलाई हामी बेनी जाँदैछौँ भन्ने कुरो अनि त्यसपछि हाम्रो कमान्डर कमरेडहरू रेक्कीमा गइसक्नु भएको थियो हामीले चाहिँ लगभग हामीलाई जानकारी थियो तलसम्म जानकारी थिएन एक लेभलको कमान्डर लेभलसम्म जानकारी थियो त्यो मोर्चाको विषयमा त्यसपछि रोल्पाबाट हिँड्नु भयो हजुर रोल्पाबाट हिँड्यो रोल्पाबाट हिँडेपछि हामी लगभग बेलुकाको 8-9 बजे सुरु भएको थियो त्यो लडाइँ म्याग्दीको बेनी पुग्नुभयो म्याग्दीको बेनीको बेनी अनि त्यो आइरिम ब्यारेकमा भूगोल कस्तो सर बेनी चाहिँ बेनी अब यतापट्टि हामी पहिला त्यो आक्रमण गर्न जाँदाखेरि उतापट्टि पुल थियो बिचमा काली नदी अनि त्यसपछि हामीले आक्रमण गरिसकेपछि थुप्रै त्यहाँको भूगोल चाहिँ लगभग तल खोल्चा जस्तो र ब्यारेक चाहिँ अलिकति यस्तो साइडमा थियो अनि त्यसपछि भूगोल ठिकै थियो हाम्रो त्यो लडाइँको हिसाबले त्यसपछि अलिक जटिल पनि थियो ठिकै पनि थियो र हामीले त्यो मोर्चामा चाहिँ मुख्य गरी जुन सेनाहरूको उपस्थिति कमान्डरले भने भन्दा बढी रहेछ ब्रिफिङ भएको भन्दा बढी त्यहाँ चाहिँ अरू फोर्सहरू पनि लड राखेको तयारी गरेको पछि हामीले थाहा पायौँ तपाईँको आर्क चाहिँ कुन ठाउँ त्यो बाटो थियो नि हाम्रो आर्क मुख्य गरी माखलो साइडबाट थियो र हामीले फेरि त्यहाँ हाम्रो बसन्त कमरेडले को एसल थियो त्यहाँ एउटा उहाँ अहिले सहीद भइसक्नु भएको छ उहाँकै निर्देशनमा हामी त्यहाँ एउटा आर्कबाट नसकिसकेपछि अर्को आर्कमा हामी गएका थियौँ र हाम्रो थुप्रै त्यतिखेर मध्य कमानको साथीहरूको अलि बढी क्षति बेनीमा भएको थियो थुप्रै अब पश्चिम कमान मध्य कमानको मुख्य त्यो योजनामा आक्रमण भएको थियो त्यो रातभरि नै चल्यो है रातभरि हामीले रातभरि नै लडाइँ लड्यौँ त्यसपछि हामीले यताबाट उताबाट भीषण नै थियो त्यो लडाइँ हवाई आक्रमणहरू भयो कि भएनन् सर हवाई आक्रमण हामीले बिहान फर्केर 5 बजेपछि हामी 5-6:30 बजे फर्केपछि म घाइते भइसकेको थिएँ मलाई त्यहाँ बोक्ने साथीहरूको पनि कमी थियो र म घिसिँदै हिँड्नै नसक्ने बोल्न नसक्ने अनि खुट्टाले हिँड्न सकिन्थेन बोल्न पनि नसक्ने म यसरी यो क्राउलिङ गरेर त्यहाँबाट बाहिर निस्केर साथीहरूसम्म आइपुगेँ अनि साथीहरूसम्म आउँदाखेरि अनि साथीहरूले त्यहाँबाट माथि लगाएपछि मैले लगभग 1 बाल्टी पानी खाएपछि अलिअलि अनि त्यो धेरै ठाउँमा लागेको थियो गेटभित्रै हो सर तपाईँ ढलेको चाहिँ गेटभित्रै र ढोकाको छेउमा के गर्दै हुनुहुन्थ्यो तपाईँले त्यति बेलामा त्यतिखेर मैले माइन बोकेर जाँदै थिएँ
40 किलोको माइन थियो हजुर त्यो माइन चाहिँ त्यहाँ भित्र त्यो लान सकिएन त्यो 5-7 जना थिए हजुर तिनीहरूलाई केलाई हाम्रो योजना अनुसार हामीले त्यो माइन लिएर गएका थियौँ हजुर माइनमा गएका थियौँ र बिहानमा अब हामी त्यो ऊ भइसकेपछि उज्यालो भइसकेपछि अब साथीहरू रिट्रिट भइसकेपछि अनि साथीहरूले बोक्दै जाँदाखेरि अनि त्यो चिता हेलिकप्टर चिता भन्नेले चाहिँ अब हामीलाई पहिला थाहा थिएन हजुर त्यसले चाहिँ अलि बढी हाम्रो साथीहरूको क्षति गऱ्यो त्यो बेलीमा हजुर त्यो नेपालको पहिलो हेली हुनुपर्छ सायद त्यो नेपाली सेनाले प्रयोग गरेको त्योभन्दा अगाडि हामीले त्यो चिता देखेका थिएनौँ र त्यहाँ हामीले बेनी आक्रमणमा त्यो चिता हेलिकप्टरलाई हामीले देख्यौँ र त्यो एकदम नजिक आउने अनि त्यसपछि उसले फायर गर्ने अलि क्षति बनाउने भागिहाल्ने त्यस्तो हेली नजिक आउने फट्ट जाने त्यस्तो थियो र त्यसले भीषण नै गरेको थियो अनि त्यसपछि थुप्रै हेली आक्रमण हुँदै हुँदै अब भिडन्त बिचमा हुँदै हामीलाई चाहिँ मुख्य सेफ ठाममा पार्टीले अब एउटा जङ्गलमा राखेको थियो घाइते भइसकेपछि पनि होस् छ सर तपाईँलाई म त्यतिखेर घाइते हुँदा पनि साथीहरूले तानेर माथिसम्म ल्याउनु भयो साथीहरूले ल्याउनु म होसमा थिएँ तर कुन ठाउँहरूमा थियो सर तपाईँको चोट चाहिँ मेरो यो फोक्सो सासको नली छेडेर गएको पछाडि अनि यस्तो हातहरूमा खुट्टामा थुप्रो ठाउँमा थियो पछाडि गोलीमा गोली अनि एक ठाउँमा थिएन धेरै ठाउँमा थियो र त्यो लडाइँमा चाहिँ यस्तो हुँदो रहेछ त्यो सासको कुरो पनि हुँदो रहेछ जो मान्छे अलिकति चिन्ता गऱ्यो भने बिहोस पनि हुनसक्ने अनि जो मान्छे अलिकति डराएन त्यो मान्छेहरू बिहोस नहुने मेरो अनुभवमा त्यो मैले देखेँ र लगभग त्यो बेनीको सबैभन्दा गम्भीर घाइतेमध्येको म एउटा हुँ त्यतिखेर सबैभन्दा मलाई नमाच्ने भनेर मेरो फोटोहरू खिचेर अनि त्यसपछि घरमा पनि चिठी पठाएछ पार्टीले सहित भइसक्नुभयो भने अब ऊ चाहिँ अब रहँदैन भनेर चिठी लगभग पठाइसके कन्डिसनमा घरमा चिठी पिआइरहेछ पछि थाहा पाएँ मैले त्यो बेनीबाट चाहिँ बेनीको आक्रमणबाट तत्कालीन माओवादीहरू रिट्रिट हुँदै गर्दाखेरि सबैभन्दा बढी क्षति भयो भन्ने सुनिन्छ जतिको बेलुका फिल्डमा भयो त्योभन्दा बढी चाहिँ बाटोमा फर्किँदाखेरि क्षति भयो भन्ने बुझिन्छ नि सर है हजुर हो त्यो हेलीले हाम्रो अलि बढी त्यतिखेर बमहरू माथिबाट फ्याँक्ने ग्रुप ग्रुपमा फ्याँक्ने अब हामी त बिहान उज्यालोमा बाटो त्यस्तै थियो सम्मो अनि मोटर बाटो जस्तै थियो र हाम्रो त्यतिखेर गाउँहरूमा भीषण हान्ने होइन सर भीषण बम बर्सातहरू गऱ्यो त्यो बम बर्सात नै भीषण नै थियो त्यो लडाइँको त्यस त्यो नै थियो र त्यो त्यसपछि हामीले एक दिनसम्म हामीलाई त्यो अनुभव थिएन र अर्को दिनपछि चाहिँ त्यसलाई साथीहरूले हानेपछि त्यो दुई तिनजना त्यहाँको सेनाहरूलाई क्षति भएपछि अनि त्यो चिता तल आउन छोडेर माथि माथि नै घुमेर त्यसपछि हामीलाई त्यो हेलीबाट कुनै क्षति भएन फर्किँदाखेरि खास गरी घाइतेहरूको अवस्था कस्तो थियो सर पर्याप्त मात्रामा घाइतेहरूको सुरक्षाको लागि खट्ने जनमुक्ति सेनाहरू बोक्ने स्वयंसेवकहरू अब पर्याप्त मात्रामा हुनुहुन्थ्यो त्यतिखेरको कन्डिसनमा पर्याप्त मात्रामा हाम्रो स्वयंसेवकहरू गाउँलेहरू रोल्पादेखिका मान्छेहरू उहाँहरू आफ्नो स्वतफूर्त रूपले हाम्रो यो जनमुक्ति सेनाहरूलाई घाइतेहरूलाई बचाउनुपर्छ ऊ गर्नुपर्छ भनेर उहाँहरू आफ्नै तरिकाले स्वतफूर्त रूपमा उहाँहरू डोकाहरू बोकेर त्यसपछि त्यो स्ट्रेचरहरू र हाम्रो साथीहरूले पनि कुनै तयारी थियो र मुख्य गरी हाम्रो साथी प्लस जनताले हाम्रो त्यतिखेर चाहिँ घाइतेहरूलाई सुरक्षित ठाउँमा लगेका थिए अनि त्यसपछि जुन हाम्रो जुन घाइतेहरूले त्यतिखेर बिचमा जाँदै गर्दाखेरि हामीले एक दुई दिन त हामीले खाना पनि हामीले त्यति राम्रो खाना पाइएन पानी पनि पाइएन लडाइँ थियो भीषण थियो र हामी बोकबोकै हिँड्नु भयो बोकबोकै अब बोके साथीहरूले साथीहरू पनि बोकै हुनुहुन्थ्यो हामीले पानी पनि खान पाइएन पानी पनि त्यो कन्डिसनमा त्यतिखेर अब गाह्रो थियो
जता ततै बाट सेनाहरुको मुभमेन्ट आइराखेको थियो माथि बाट हेरि अनि पैदल बाट पैदल चारैतिर बाट चाहिँ जनमुक्ति सेनाहरुले घेराबन्दी हुँदै थियो पछिल्लो दिन सम्म पनि थियो त्यहाँ चाहिँ थियो र पछि चाहिँ अब हाम्रो त्यो उ भइसकेपछि अनि हामीलाई त्यो सेफ ठाउँमा लैसकेपछि र हामी चाहिँ जंगलमा अब त्यहाँ सुरक्षित ठाउँमा पार्टीको त्यहाँ मेडिकल टिम थियो त्यो टिमले हामीलाई उपचार गर्यो कतिपय प्राथमिक उपचार हामीलाई एक महिना जति त्यहाँ हाम्रो भयो त्यो हाम्रो अलिअलि घाउ ठिक भइसकेपछि त्यो त्यहाँ हुने जतिलाई त्यहाँ ठिक हुने जतिलाई त्यहाँ भयो र महत्त्वपूर्ण अब त्यो बाहिर लानुपर्ने त्यहाँ ठिक नभएर पनि अब मलाई त लबल मात्दैन नै भन्थ्यो होइन अनि त्यसपछि मलाई चाहिँ त्यहाँबाट यो चितवन मेडिकल कलेज त्यहाँ रेफर गरेको थियो अनि त्यहाँ जाँदाखेरि त्यहाँको मेडिकल कलेजले चाहिँ तपाईँ बाँच्नुहुन्न यो अपरेसन हुँदैन नेपालमा सम्भव छैन भनेर त्यहाँको मेडिकलको सिनियर डक्टरले त्यो भन्नुभएको थियो मलाई त्यसपछि अनि उहाँहरूले अब नेपालमा यसो उपचार छैन तपाईँ इन्डिया जानुहोस् भनिसकेपछि पार्टीले इन्डियामा लगेर नागा क्रस गराउँदै अनि त्यसपछि इन्डियाको जलन्धर सहरमा कमरेड अध्यक्ष प्रचण्डकै निगरानीमा उपचार भएको थियो इन्डिया पुग्दासम्म चाहिँ त्यति बेलासम्म तपाईँको स्वास्थ्य अवस्था कस्तो थियो सर त्यतिखेर सास फेर्न गाह्रो हो नि त्यो फेन्ट हो नि अनि त्यो सास नलीमा त्यो 13 mmको ब्लेड थियो त्यो सास माथि गर्दा माथि आउने तल गर्दा तल जाने त्यसले समस्या थियो त्यो निकालिसकेपछि अनि त्यहाँ गएर उपचार गरेपछि त्यहाँको डक्टरले पनि बाँच्दैन नै भनेको थियो मलाई अनि उहाँहरूले एक महिनाको तयारी गर्नुभयो विदेशबाट डक्टरहरू बोलाउनु भयो अनि उहाँहरूको एउटा मेडिकल टिमले उपचार गरेपछि अपरेसन सक्सेस भयो अनि म एक दुई दिनपछि होस खुलिया रहेछ डक्टरले पहिला नै मलाई त्यो 5-7 तयारी भएर राख्नुहोस् भनेर पहिले नै डक्टरले भनेको थियो अनि त्यो चाहिँ त्यहाँको साथीहरूले तयारी पनि गरे जस्तो लाग्छ मलाई अनि त्यसपछि त्यो डक्टरले नि मलाई बाँच्दैन भन्थे अनि मैले चाहिँ नबाँचे ठिकै छ अपरेसन गर्नुहोस् भनेर मैले भनेपछि डक्टरले त्यहाँबाट इन्डियाको जलन्धर सहरमा त्यहाँ चाहिँ त्यो डक्टरले उपचार गरेपछि अपरेसन एक महिनापछि त्यो अपरेसन सक्सेस भयो र डक्टरले नै चमत्कार भयो भनेर उहाँले पछि भन्नुभएको थियो मलाई एकजना घाइते माओवादी लडाकु विभिन्न नाकाहरू पार गर्दै इन्डियासम्म पुग्नु कतिको सहज थियो सर त्यति बेलामा त्यतिखेर एकदम जटिल थियो अब त्यतिखेर हामीलाई अब हामी फेरि त्यो गाउँतिर अब हिँड्ने होइन अनि त्यसपछि हाम्रो समयमा हाम्रो मुख धुने यताउता त्यस्तो नुहाई धुवाई त्यस्तो हुने थिएन त्यतिखेर हामीलाई तलतिर झर्दाखेरि ल मान्छेहरूले गेस गर्थ्यो तर सेनाहरूले गेस गर्छ कि भन्ने पनि थियो तर जटिल थियो हामी त्यतिखेर एकदम जटिल थियो नाका क्रस गर्नलाई पनि माओवादी भनेर चिन्छ माओवादी भनेर चिन्छ कि भनेर हामी त्रास त त्यस्तो थिएन तैपनि पार्टीले त्यहाँ एउटा योजना बनाएर क्रस गराएको थियो अलिक गाह्रो थियो जटिल थियो त्यति हुँदा भन्दै पनि हामी क्रस गरियो त्यसपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै निगरानीमा या उहाँकै प्रत्यक्ष सहयोगमा चाहिँ तपाईँको उपचार सुरु भयो हजुर उहाँकै निर्देशनमा अध्यक्ष कमरेड प्रचण्डले जति खर्च लगाए पनि यो बचाउनुपर्छ जनयुद्धको घाइतेहरूलाई उहाँलाई महत्त्वपूर्ण विशेष गरी त्यहाँ गएको सबै पनि थियो र विशेष गरी त्यहाँ अब मलाई पनि त्यहाँ उहाँले 2-3 भेट्न खोज्नु भएको थियो तर त्यो सुरक्षाको कारणले उहाँले भेट्न नि सक्नु भएन र उहाँको प्रत्यक्ष आफन्तहरू हुनुहुन्थ्यो उहाँहरूकै निर्देशनमा त्यहाँ उपचार अध्यक्ष कमरेड प्रचण्डकै निर्देशनमा उपचार भएको थियो र त्यहाँ भएन भने विदेशमा नि लाने निर्देशन उहाँले गर्नुभएको थियो र त्यो हामीले त्यो कुरो जानकारी गराउनु भएको थियो त्यहाँको मेडिकल व्यवस्थापनको मान्छेले त्यसपछि अब त्यहाँ
उपचार राम्रै भयो हामीले सोचे भन्दा राम्रो भयो तयारी अब त्यहाँ हस्पिटलहरूमा जान पनि जुन पाए त्यो हस्पिटलमा हुने थिएन हामी त्यो पनि अब त्यहाँ चाहिँ आन्तरिक रूपमा पार्टीले मिलाएको हस्पिटलले छ र त्यो हस्पिटलले उपचार जस्तै हामीले कल्पना गरे भन्दा सोचे भन्दा बढीको उपचार थियो हामीले त्यतिको नेपालमा पनि अब त्यो फोक्सोको अपरेसन त्यतिखेर हुने थिएन त्यो ठाउँमा हुने रहेछ पार्टीको ठुलो योगदान छ त्यसमा चाहिँ त्यसपछि तपाईँ फर्केर नेपाल आउनुभयो अनि फेरि जनमुक्ति सेनामै जोडिनुभयो हजुर म त्यसपछि फर्केर आएर म फेरि जनमुक्ति सेनामा जोडिन्छु कस्तो छ त्यो बाध्यता थियो या रहर थियो सर त्यो हामीलाई रहर पनि रहर थिएन हामीलाई बाध्यता थियो त्यतिखेर जुन हाम्रो पार्टीले जुन लक्ष्य उद्देश्य लिएको थियो त्यो के अरे साम्यवादसम्म अब हाम्रो मुख्य लक्ष्य चाहिँ साम्यवादसम्म हो भन्ने थियो र हामीले त्यही त्यसैलाई आधार मानेर अब यसरी हुँदैन अब यो जनताहरूलाई शोषण दमन अन्याय र अत्याचारको विरुद्ध लड्नुपर्छ भनेर नै हामी त्यहाँ फेरि पनि म त्यही सोचेर फेरि पनि जनमुक्ति सेनामा लागेँ र घाइतेबाट फर्किसकेपछि दुई चारवटा लडाइँहरूमा सहभागी भयो बेनी मोर्चामा जानुभन्दा अगाडि चाहिँ पासाङ विप्लव जस्ता उच्च स्तरीय कमान्डरसँग पनि प्रत्यक्ष रूपमा यसरी बस्नुभयो सर मैले प्रत्यक्ष रूपमा चाहिँ पासाङ हाम्रो त्यो उताको यो पश्चिमकै अरखाँची लडाइँमा उहाँको र मेरो चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा चिन्जान त हाम्रो लौलो त्यतिखेर ब्रिगेड कमान्डरहरूसँग उहाँहरूको हुन्थ्यो हामी अलि तलका थियौँ हामी जनमुक्ति सेना थियौँ ल त्यतिखेर हामी सँगै उहाँ चाहिँ त्यो लडाइँमा चाहिँ अरखाँचीमा उहाँको र मेरो चाहिँ राम्रो चिन्जान भएको थियो अरखाँची लडाइँमा अरखाँचीको सदरमुकाम सन्धि खर्कमा उहाँसँग चाहिँ त्यतिखेर हामीले उहाँले एउटा बिरामी मैले एउटा बिरामी त्यो अरखाँची हामीले कब्जा गरिसकेपछि फर्किने बेलामा साथीहरू घाइतेहरू उहाँले एकजना मैले एकजना बोकेर हामी पाले पनि घाइते बोक्नुभयो बोक्नुभयो उहाँले बोक्नु भएको थियो त्यो अरखाँचीको एउटा लडाइँमा उहाँले बोक्नु भएको थियो उहाँले दुई तिन घन्टा नै बोक्नुभयो आफैले है आफैले कमान्डर आफैले कमान्डर आफैले उहाँले बोक्नु भएको थियो अनि उहाँलाई सहयोग गर्दै उहाँले र मैले अलि माथिसम्म दुई तिन घन्टासम्म बोक्यौँ अनि त्यसपछि माथि अरू साथीहरूले पालो दिनुभयो अनि त्यसपछि हामी फेरि आफ्नो फिल्डतिर फेरि आफ्नै योजनातिर लाग्यौँ बेनीबाट फर्किँदा चाहिँ दुई चार दिनसम्म पनि जनमुक्ति सेनाहरू भोगभोगै हिँड्नु परेको थियो चिउरा खाएर मात्रै काँचो चामल चपाएर रोल्पा रुकुम आइपुगेका थिए भन्ने छ नि सर तपाईँ एकजना घाइते पनि यस्तै भएको सर बाटोमा हो हामी त्यतिखेर त्यो बेनी जानुभन्दा अगाडि हामी यो मध्य कमानबाट जाँदाखेरि त्यतिखेर हामीलाई यो गोर्खादेखि नै हामीलाई सेनाले घेरा हालेको थियो घेराबन्दीबाट त्यतिखेर म इन्टेलिजेन्सको काम पनि गर्थेँ त्यतिखेर मैले त्यो टिमलाई बचाउने काम पनि गरेको थिएँ इन्टेलिजेन्सको काम गर्दै गर्दाखेरि त्यतिखेर बिचमा सेना आइसकेको रहेछ र त्यतिखेर मैले त्यो दुई मिनटभित्रमा हाम्रो त्यतिखेर त्यो टिमको कमान्डर कमरेड पियो भन्ने हुनुहुन्थ्यो अहिले रोल्पा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँ थबाङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँलाई त्यतिखेर मैले दुई मिनटभित्रमा त्यो नगरेको भए त्यतिखेर हामीलाई बिचैमा उनीहरूले हाम्रो अलिकति क्षति हुने र हाम्रो थुप्रै साथीहरूलाई क्षति गर्ने सम्भावना बढी थियो त्यो घेरा हामीले तोड्न सफल भयौँ त्यहाँबाट हामीले त्यो गोर्खा लमजुङ हुँदै हामी माहौल बेलबाट गएका थियौँ अनि कास्की हुँदै माहल माहल बेलबाट हामी थुप्रै घेराबन्दीमा पर्दै त्यो मध्य कमानकै टोली थियो त्यतिखेर थुप्रै घेराबन्दीहरूमा पर्दै हामी घेरा तोड्दै र हामी मुख्य उसमा हामी पुग्न सफल भयौँ अनि फर्किँदा पनि भोकभोकै नै फर्किनु पऱ्यो घाइते हुँदाखेरि हामी भोकभोकै नै फर्क्यौँ र हामीले थुप्रो दिनपछि त्यहाँ बिच बाटामा अब त्यही त्यो काँचो मासुहरू थोरै पोलेर हामीलाई दिएका थिए घाइतेहरूलाई आमा पोलेर काँचो काँचै थियो हामीले
त्यो काचो मासुहरू खाँदै त्यो मुख्य हाम्रो जुन एउटा त्यो मेडिकल टिम त्यो घाइतेहरूलाई राख्ने ठाउँ थियो त्यहाँ नपुग्दासम्मको लागि हामीलाई त्यो एक ठाउँमा चाहिँ त्यही काचो मासु दुई तिन दिनपछि हामीले खाएका थियौँ अनि त्यस त्यो चाहिँ अलि दर्दनाक नै थियो घाइतेहरूको लागि पनि हाम्रो साथीहरूको लागि पनि त्यति बेला नि सर चारैतिरबाट चाहिँ आर्मीहरूले पैदल गस्ती आएर घेरिसकेको छ खोलाको तिरैतिर हेरीले चाहिँ बम बर्सात गरिराखेको छ एकजना घाइते डोकोमा बसिराख्नु भएको छ बाँच्छु जस्तो लागेको थियो सर त्यति बेलामा त्यतिखेर चाहिँ हामीले मैले चाहिँ अब यो अब त्यो लडाइँ अब अलि भीषण र कुनै दर्दनाक नै हुन्छ अब बाँचिन्छ जस्तो त मैले पनि त्यस्तो त लागेको थिएन अब त्यो माथिबाट नि आक्रमण गरेको छ तलबाट नि आएको छ त्यतिखेर थुप्रै साथीहरू हुनुहुन्थ्यो माथिबाट बाँचिन्छ जस्तो त लागेको थिएन तर पछि चाहिँ अब एक दुई दिनपछि चाहिँ अलि आस पलाउँदै गएर अब बाँचियो त्यसपछिका दिनहरू यो शान्ति प्रक्रिया पश्चातका दिनहरूमा कहिलेकाहीँ ती उच्च स्तरीय नेताहरूसँग भेटघाट छ सर तपाईँको अहिले चाहिँ मेरो त्यो उच्च स्तरीय नेताहरूसँग मेरो भेटघाट छैन र म आफ्नो अब उसको लागि यो दिनचर्याको लागि आफै अब मजदुरी गर्ने आफ्नै काम गर्ने अहिले म त्यतातिर छु र उच्च स्तरीय नेताहरूसँग मेरो भेटघाट छैन हिजो जुन सपना बोकेर जनयुद्धमा हाम फाल्नुभयो नि सर म्याग्दीको बेनीमा रगत बगाउनु भयो रुकुम खारा लगायत दर्जनौँ लडाइँहरूमा रगत पसिना बगाउनु भएको छ इन्डियासम्म पुगेर उपचार गर्नुभयो यी सबै कुराहरू गरेर हिजो जुन सपना देख्नु भएको थियो जुन समाजको परिकल्पना गरेर तपाईँ युद्धमा हाम फाल्नु भएको थियो आज ती सपनाहरू कहाँ छन् सर त्यो चाहिँ लगभग ती सपनाहरू हामीले जुन पहिला सोचेका थियौँ जुन हामीले कल्पना गरेका थियौँ त्यतिखेरको जुन स्कुलिङ थियो त्यतिखेरको जुन हाम्रो नेताहरूले भन्नुभएको थियो त्यो चाहिँ भिन्न रूपमा यो शान्ति प्रक्रियापछि चाहिँ हाम्रो नेताहरूको पनि दिनचर्याहरू अलिकति फरक हुँदै गएको र शान्ति पिरियडपछि चाहिँ त्यो कार्यकर्ताहरूलाई हेर्ने दृष्टिकोण मुख्य हाम्रो नेतृत्वसम्म चाहिँ अलिकति नपुगेको जस्तो लाग्छ मलाई शान्ति प्रक्रियापछि चाहिँ यो 62-63 प्लस र हाम्रो यो जिल्लाका कतिपय नेताहरूले चाहिँ गलत रिपोर्टिङको कारणले अहिले यो माओवादी पार्टीलाई यहाँसम्म ल्याउनु चाहिँ मुख्य दोष चाहिँ उहाँहरूको छ समग्रमा हिजो देखेका सपनाहरू पुरा भएन समग्रमा हामीले जुन लक्ष्य उद्देश्य कल्पना परिकल्पना गरेका थियौँ त्यो चाहिँ अधुरै रह्यो र त्यो पुरा हुन्छ जस्तो चाहिँ अब लाग्दैन र हाम्रो जुन नेतृत्व हाम्रो प्रचण्ड हुनुहुन्छ उहाँ एउटैले गरेर चाहिँ सम्भव हुन्छ जस्तो लाग्दैन मलाई उहाँको विचार ठिक छ सिद्धान्त ठिक छ उहाँको नेतृत्व पनि ठिक छ र उहाँभन्दा बाहेकका केही मान्छेहरूमा अलिकति गलत प्रवृत्तिको कारणले यो पार्टीलाई पनि अब अगाडि बढ्न नदिने त्यसपछि तल्लो लेभलसम्म कार्यकर्तासँग भेटघाट नगर्ने र तल जनतासँग पनि भेटघाट नगर्ने यसले गर्दाखेरि हाम्रो जुन लक्ष्य उद्देश्य सपनाहरू थिए त्यो अधुरो नै रहे र समग्रमा जनमुक्ति सेना को यो 70 जिल्लामा हेर्ने दृष्टिकोण फरक छ यो जिल्ला स्तरको हाम्रो नेतृत्वहरूमा त्यतिखेर जसले रगत बगाए ती साथीहरूलाई नचिन्ने जसले चाहिँ अब गुलामी गर्यो त्यस्ता मान्छेहरूलाई राम्रो भन्ने यो प्रवृत्तिले पार्टी अलिकति गलत दिशामा गइराखेको छ अहिले पनि उपचार गर्नुपर्छ सर हजुरलाई यो औषधि उपचार चाहिँ अब यो पहिला त्यो हामीलाई घाइते हुँदाखेरि यो 62-63 दिने गरेको थियो यो केपी ओलीको प्रधानमन्त्री भइसकेपछि त्यहाँ पनि अब अलिकति यो जुन मुख्य घाइतेहरू छन् त्यो घाइतेहरूलाई छुट्याउने काम भएको छ जिल्लाबाट जो घाइते छैन त्यसलाई घुसाउने काम भएको छ यो कतिपय जिल्लाहरूमा जो मुख्य घाइतेहरू छन् उनलाई चाहिँ यो केपी ओलीको पालामा यो घाइतेहरूको पैसा पनि छुट्याउने काम भएको छ र यो अहिले हामीले यो म पहिले बिएनबीमा को त्यहाँको नसा विशेषज्ञले
त्यो पुरै नसा चेपिएको छ औषधि खानु पर्छ भने मैले औषधि खाएँ 4-5 वर्ष अनि त्यसपछि अब औषधि चाहिँ मैले यो न्युरोबेनहरू खाइरहनु पर्छ त्यो मासुहरू सबै मरिसकेका छन् यो झिनझिन हुन्छ छाम्दाखेरि थाहा हुँदैन अनि अहिले पनि हिँड्दाखेरि धेरै हिँड्न सकिन्न यो सास अलि बढी ऊ हुन्छ र यो सास फेर्न नि यो लामो सास फेर्न गाह्रो हुन्छ र औषधि खाइरहनु पर्छ अहिले पनि न्युरोबेनहरू यस्तै औषधिहरू आजीवन नै खानुपर्छ औषधिहरू अहिले राज्यले घाइतेहरूप्रति हेर्ने दृष्टिकोण कस्तो छ सर जनयुद्धका घाइतेहरूप्रति हेर्ने दृष्टिकोण यो राज्यको एकदम गलत छ अहिले यो राज्यले जुन हेर्नुपर्ने थियो यो अहिलेको जुन यो सरकारले महत्त्वपूर्ण चाहिँ यो सरकारले चाहिँ यो घाइतेहरू मुख्य घाइतेहरूलाई यो एउटा मापदण्ड बनाएर अनावश्यक यो मापदण्डहरू तोक्ने घाइतेहरूलाई दुःख दिने त्यसपछि उनीहरूको डुप्लिकेट मान्छेहरू हाल्ने यस्ता त्यो जनयुद्धमा घाइते नभएका आहा गएकाहरू यस्तालाई घुसाउने कामहरू भएका छन् र मुख्य घाइतेहरूलाई छुटाउने काम भएको छ र कतिपय त्यो घाइतेहरू 100% भनेर निकालेका छन् त्यो चाहिँ मन्त्रीको पावर लगाएर त्यस्तो पनि हामीले देखेका छौँ त्यसको चाहिँ उदाहरण पनि छ हामीसँग एक दुईजना मान्छे छन् त्यो हाम्रै जिल्लामा पनि छन् 100% त्यसँग कल्पना नहुने 100% भन्ने घाइते नै हुँदैन त्यो 100% भनेको चाहिँ दुइटा आँखा नदेख्ने दुइटै हात नहुने दुइटा खुट्टा नहुनेलाई 100% भन्छ र त्यो उसको दुइटा हात पनि छ दुइटा खुट्टा पनि छ आँखा पनि छ त्यस्ता घाइतेहरूलाई डुप्लिकेट बनाएर यस्तो यो राज्यले चाहिँ घाइतेलाई हेर्ने दृष्टिकोण अलिक फरक छ र घाइतेहरूलाई दुःख दिने काम यो राज्यले पनि गरिरहेको छ र पार्टीले पनि यसलाई अलि राम्रोसँग महत्त्वपूर्ण तरिकाले दस वर्ष सशस्त्र जनयुद्धमा महत्त्वपूर्ण योगदान गर्ने गणतन्त्र ल्याउने जनमुक्ति सेना नै हो र यो पार्टीले पनि त्यसमा अलिकति विचार पुऱ्याओस् भन्न चाहन्छु म आज महत्त्वपूर्ण समय दिनुभयो सर निकै लामो समय पछाडि आज भेटघाटको यो अवसर मिल्यो र केही विगतका कुराहरूमा पस्यौँ हामी केही जीवन भोगाएका कुराहरू गऱ्यौँ युद्धकालीन सम्झनाहरू गऱ्यौँ यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद सर यहाँलाई पनि धन्यवाद यो टप नेपाल च्यानललाई पनि